अहिले देशमा चुनावको माहौल छ। मैले यसो भनिरहँदा तपाईलाई लाग्ला एक वर्ष अघि मात्रै त चुनाव भएको थियो, अहिले फेरि के को चुनाव हो। अहिले पनि देशमा चुनावको माहौल सिर्जना भएको छ र यो चुनाव राष्ट्रिय सभाको चुनाव हो। माघ 11 गते राष्ट्रिय सभाका 19 जना सदस्यहरूका लागि चुनाव हुँदैछ। तपाईलाई लाग्ला एक वर्ष अघि प्रतिनिधि सभा सदस्यका लागि चुनाव भएको थियो, त्यसो भए अहिले फेरि यो राष्ट्रिय सभाको चुनाव भनेको के हो, राष्ट्रिय सभाको निर्वाचन कसरी हुन्छ र यसले के काम गर्छ, आजको भिडियोमा हामी त्यही विषयमा कुरा गर्दैछौँ। सरकारले राष्ट्रिय सभाका रिक्त सदस्यको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। नेपालको संविधान 2072 का अनुसार नेपालको सरकार 3 वटा अङ्गले बनेको हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिका भनेको राज्यको कानून कार्यान्वयन गराउने मन्त्रीहरू सहितको मन्त्री परिषद हो। त्यस्तै न्यायपालिका भनेको राज्यको न्याय सम्बन्धी काम गर्ने निकाय हो। न्यायपालिकामा सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म र अन्य न्यायिक निकायहरू पनि पर्छन्। कार्यपालिका र न्यायपालिका बाहेक तेस्रो अङ्ग भनेको व्यवस्थापिका हो। व्यवस्थापिका भनेको राज्यको यस्तो अङ्ग हो जहाँ जनताको प्रतिनिधि गर्ने मान्छे वा समूहहरू हुन्छन्। यसको मुख्य काम भनेको कानून निर्माण गर्ने हो। विश्वभरका विभिन्न देशहरूमा व्यवस्थापिका आफ्नै आफ्नै किसिमको छ। कतै एक सदनात्मक व्यवस्था छ भने कतै दुई सदनात्मक व्यवस्था छ। नेपालको सन्दर्भमा भने यसलाई 2 सदनात्मक बनाइएको छ। नेपालको संविधान 2072 को भाग 8 को धारा 83 का अनुसार संघीय व्यवस्थापिकालाई 2 सदनात्मक हुने व्यवस्था गरिएको छ। यी 2 सदनहरूमा प्रतिनिधि सभा र राष्ट्रिय सभा पर्छन्। व्यवस्थापिकाको काम भनेको कानून निर्माण गर्ने, जनताको प्रतिनिधित्व गर्ने, राज्यकोषमाथि नियन्त्रण गर्ने, सरकार गठन तथा विघटन गर्ने, बजेट स्वीकृत गर्ने आदि इत्यादि हुन्छन्। व्यवस्थापिकाको 2 सदनमध्ये तल्लो सदन प्रतिनिधि सभा वा हाउस अफ रिप्रेजेन्टेटिभ हुन्छ। यसमा आम जनता वा देशको नागरिकको प्रतिनिधित्व गर्ने मान्छेहरू हुन्छन्। एक वर्ष अघि भएको चुनाव प्रतिनिधि सभाको चुनाव थियो। सोही चुनावमा हामीले प्रत्यक्ष र समानुपातिकका लागि मतदान गरेका थियौँ। प्रतिनिधि सभाका 275 जना सदस्यहरू मध्ये 165 जना प्रत्यक्ष र बाँकी 110 जना समानुपातिक तर्फबाट छानिएका थिए। एक वर्ष अघि मङ्सिरमा भएको चुनावमा हामीले प्रतिनिधि सभामा रहेका यिनै 275 जनालाई भोट हालेर छानेका थियौँ। चुनाव त एक वर्ष अघि नै भएको थियो, त्यसो भए अहिले हुन लागेको चुनाव चाहिँ के को हो त? अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको चुनाव हो। राष्ट्रिय सभा अर्थात् हाउस अफ एसेम्ब्लीको चुनाव माघ 11 गते हुँदैछ र यो चुनावबाट 19 जना सांसदहरू छानिनेछन्। राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ, सदस्यहरू कसरी छानिन्छन् भन्ने बुझ्नु अगाडि राष्ट्रिय सभा भनेको के हो बुझौँ। राष्ट्रिय सभा भनेको व्यवस्थापिकाको माथिल्लो सदन हो। नेपालको संविधानको धारा 86 ले राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि सम्बन्धी व्यवस्था गरेको छ। राष्ट्रिय सभामा 59 जना सदस्यहरू हुन्छन्। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलबाट एउटा प्रदेशबाट 8 जना हुने गरी राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन हुन्छ। 8 जना मध्येमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित बाँकी 3 जना हुन्छन्। हरेक प्रदेशबाट 8 जना निर्वाचित हुँदा नेपालको 7 प्रदेशबाट 56 जना निर्वाचित हुन्छन्। बाँकी रहेको 3 जना सदस्यको पदका लागि भने सरकारले सिफारिस गर्ने र राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। यी 3 जना मध्येमा 1 जना महिला हुनुपर्छ। एक प्रदेशबाट 8 जना हुने गरी 7 प्रदेशबाट 56 जना निर्वाचित भएर र 3 जना सरकारको सिफारिस र राष्ट्रपतिबाट मनोनयन हुँदा 59 जना सदस्य सहितको राष्ट्रिय सभा गठन हुन्छ। राष्ट्रिय सभाको मुख्य काम भनेको कानून निर्माण गर्ने हो। सँगै सबै वर्गका नागरिकहरूको प्रतिनिधित्व गर्ने, कार्यपालिकासँगको शक्ति सन्तुलन बनाउने र त्यसको नियन्त्रण गर्ने र समय अनुसारका मुद्दाहरूमा छलफल गर्ने काम राष्ट्रिय सभाको हुन्छ। प्रतिनिधि सभा वा तल्लो सदनमा राजनीतिक दल बढी मात्रामा हावी हुन्छन् भने राष्ट्रिय सभामा राजनीतिक दल केही कम हावी हुने भनिन्छ। कानून निर्माण गर्ने काम भने दुवै सदनबाट हुन सक्छन्, तर अर्थसँग सम्बन्धित विधेयक भने तल्लो सदन वा प्रतिनिधि सभामा नै पेश गर्नुपर्छ। नेपालको संविधानको भाग 9 को धारा 110 का अनुसार कुनै पनि सदनमा विधेयक पेश गर्न सकिन्छ, तर अर्थ विधेयक भने प्रतिनिधि सभामा नै प्रस्तुत हुनुपर्छ। यसरी पेश भएको विधेयक एउटा सदनबाट पारित भएपछि अर्को सदनमा पठाइन्छ र दुवै सदनबाट पारित भएपछि विधेयक राष्ट्रपतिबाट प्रमाणित भएर ऐन वा कानून बन्छ। नेपालमा राष्ट्रिय सभाको इतिहास हेर्ने हो भने नेपाल सरकारको वैधानिक कानून 2004 नै 2 सदनात्मक व्यवस्था भएको थियो। कहिले महासभा त कहिले भारदारी सभा नामले चिनिने संसदको माथिल्लो सदनलाई 2072 को संविधानले भने राष्ट्रिय सभाको नाम दिएको छ। राष्ट्रिय सभालाई स्थायी सदन पनि भनिन्छ, किनभने यो सदन कुनै पनि बेला पूर्ण रूपमा खाली हुँदैन। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभाको चुनाव भने हुन्छ, तर प्रतिनिधि सभामा जस्तो एकै पटक सबै सदस्यका लागि भने चुनाव हुँदैन। राष्ट्रिय सभामा एक समयमा निश्चित प्रतिशत वा संख्याका सदस्यहरूको मात्रै
समयावधि सकिने भएकाले त्यही पदका लागि चुनाव हुन्छ। नेपालमा हरेक दुई वर्षमा राष्ट्रिय सभाका एक तिहाई सदस्यहरूको कार्य अवधि सकिन्छ, त्यसैले हरेक दुई वर्षमा राष्ट्रिय सभाको चुनाव हुने गरेको छ। माघमा हुन लागेको चुनाव पनि कुल सदस्यहरू मध्ये 20 जनाका लागि मात्रै हो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा निरन्तर यही प्रक्रियाबाट चलिरहन्छ। नेपालको संविधान 2072 आएसँगै पहिलो पटक राष्ट्रिय सभाको गठन 2074 भएको थियो। 2074 753 स्थानीय तह र नेपालका 7 प्रदेशको चुनाव सकिएपछि माघ 24 पहिलो राष्ट्रिय सभाको निर्वाचन भएको थियो। पहिलो राष्ट्रिय सभा गठन हुँदा 159 सांसदहरू निर्वाचित भएका थिए। पहिलो राष्ट्रिय सभाका लागि भने संविधानमा नै व्यवस्था गरेर गोला प्रथा वा लकी ड्र मार्फत कसको अवधि कति हुने भन्ने व्यवस्था कायम गरिएको थियो। संविधानको धारा 66 उपधारा 3 व्यवस्था गर्दै लकी ड्रबाट एक तिहाईका लागि 2 वर्ष, अर्को एक तिहाईका लागि 4 वर्ष र बाँकीका लागि 6 वर्षको अवधि तोकिएको थियो। पहिलो राष्ट्रिय सभा गठन भएको अहिले 6 वर्ष पुरा हुँदैछ। यसअघि 2 राष्ट्रिय सभाको चुनाव भएर पहिलो राष्ट्रिय सभाका एक तिहाई सदस्यहरू फेरिसकेका छन्। पहिलो राष्ट्रिय सभाबाट छानिएका 59 मध्ये बाँकी रहेका एक तिहाईलाई राष्ट्रिय सभाको चुनावले फेर्नेछ। त्यसो भए राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ अनि यो चुनावमा तपाईँले र मैले भोट दिन मिल्छ कि मिल्दैन? राष्ट्रिय सभाका सदस्यका लागि हुने निर्वाचनमा तपाईँ वा हामीले प्रत्यक्ष मतदान गर्न मिल्दैन, यसका लागि निर्वाचक मण्डलले मतदान गर्छ। यो निर्वाचक मण्डलमा 7 प्रदेशका प्रदेश सभा सदस्य र सबै स्थानीय तह गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुखहरू रहने गर्छन्। यसो हुँदा 7 550 प्रदेश सदस्य र 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 निर्वाचक मण्डलमा हुन्छन्। राष्ट्रिय सभा सदस्यका लागि यिनै 2056 मतदान गर्छन्। 2056 मतदानबाट राष्ट्रिय सभाका 56 सदस्यहरू छानिन्छन्। बाँकी 3 भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन गरिन्छ र 59 राष्ट्रिय सभा बन्ने गर्छ। राष्ट्रिय सभाको निर्वाचनमा भाग लिनका लागि 35 पुरा भएको र मतदाता नामावलीमा नाम भएको जुनसुकै नेपाली नागरिकले पनि उम्मेदवारी दिन सक्छन्। संघीय कानूनले अयोग्य नभनेको र कुनै पनि सरकारी कोषबाट पारिश्रमिक लिने पदमा नरहेको व्यक्ति उम्मेदवार बन्न सक्छन्। निर्वाचन अधिकृतलाई मनोनयन दर्ता गरेर उम्मेद्वार बन्न सकिन्छ। यिनै उम्मेद्वारहरूलाई नै मतदान गरिन्छ। राष्ट्रिय सभाको चुनावमा हुने मतगणनामा भने प्रतिनिधि सभा जस्तो हुँदैन। यसमा मतदान गर्ने प्रदेश सभा सदस्यका लागि छुट्टै मतभार र स्थानीय तहका अध्यक्ष तथा उपाध्यक्षका लागि छुट्टै मतभार कायम गरिएको हुन्छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 दफा 56 अनुसार यो मतभार कायम गरिएको छ। राष्ट्रिय सभाको चुनावमा मतदान गर्ने प्रदेश सभाका सदस्यहरूको मतभार देशको पछिल्लो जनगणनाको जनसङ्ख्यालाई प्रदेश सभा सदस्य को कुल संख्याले डिभाइड गरेर त्यसलाई 1000 फेरि डिभाइड गरेर निकालिन्छ। यसलाई थप बुझ्न 2074 राष्ट्रिय सभाको मतभारलाई हेर्न सकिन्छ। 2074 पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 थियो। यो जनगणनालाई प्रदेश सभा सदस्यको संख्या 550 डिभाइड गरेर यी दुवैलाई फेरि 1000 डिभाइड गर्दा 2074 प्रदेश सभा सदस्यको एक भोटको मतभार 48 आएको थियो। त्यस्तै गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार पनि यही किसिमले निकालिन्छ। यसका लागि भने पछिल्लो जनगणना अनुसार देशको कुल जनसङ्ख्यालाई स्थानीय तहको संख्या × 2 डिभाइड गरेर फेरि 1000 डिभाइड गरेर निकालिन्छ। एउटा स्थानीय तहबाट प्रमुख र उपप्रमुख गरी 2 मतदान गर्ने हुन्छन्। त्यसैले देशको कुल जनसङ्ख्यालाई स्थानीय तहको संख्या × 2 डिभाइड गरेर त्यसबाट आउने परिणामलाई फेरि 1000 डिभाइड गरेर मतभार निकालिन्छ। 2074 राष्ट्रिय सभाको चुनावमा स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 कायम भएको थियो। अहिलेको राष्ट्रिय सभाको चुनावमा 2078 जनगणना अनुसारको तथ्याङ्क पछिल्लो जनगणनाको तथ्याङ्क हो। यो तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,51,64,578 पुगेको छ। यसले राष्ट्रिय सभाको चुनावमा मतदान गर्ने प्रदेश सदस्यको एक भोटको मतभार 53 कायम गरेको छ। प्रदेश सभा सदस्यको जस्तै स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार पनि बढेको छ। यो राष्ट्रिय सभाको चुनावमा उनीहरूको मतभार एक भोट बराबर 19 कायम भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा महिला समूहबाट 3, दलित समूहबाट 1, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहबाट 1 गरी 5 निर्वाचित हुन्छन्। यी 5 लागि दिइने एक मतको आधारमा सबैभन्दा बढी मत ल्याउने निर्वाचित भएको मानिन्छ। बाँकी 3 सदस्यमा पनि उनीहरूलाई दिइने एक मतको आधारमा सबैभन्दा बढी मत ल्याउने 3 निर्वाचित गरिन्छ। मतगणनामा बराबर मत भएमा एनको दफा 58 अनुसार निर्वाचन अधिकृतले मत बराबर हुने उम्मेद्वार बीच लकी ड्र मार्फत निर्णय गर्नुपर्छ। यसरी लकी ड्रबाट छानिएको उम्मेद्वारको एक मत बढी प्राप्त भएको मानिन्छ। नेपालमा राष्ट्रिय सभा सदस्यको पद खाली हुनुभन्दा 35 अगाडि नै चुनाव हुनुपर्ने व्यवस्था संविधानमा छ। संवैधानिक व्यवस्था अनुसार माघ 15 भित्रमा चुनाव गर्नुपर्ने हुन्छ, किनभने फागुन 20 राष्ट्रिय सभाका 20 सदस्यहरूको कार्यकाल सकिँदैछ।
यी 20 जना सांसदहरू 2074 राष्ट्रिय सभाको निर्वाचनबाट निर्वाचित भएका सांसदहरू हुन् र उनीहरूले गोला प्रथा मार्फत 6 वर्षको कार्य अवधि पाएका थिए। त्यसैले निर्वाचन आयोगले माघ 11 गते नै राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्ने तयारी गरेको छ र यो निर्वाचनमा तपाईँ हाम्रै गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखदेखि प्रदेशका प्रदेश सभा सदस्यहरूले मतदान गर्नेछन्। त्यसैले उहाँहरूलाई सम्झाइ बुझाइ हाम्रोलाई नभइकन राम्रोलाई मतदान गर्न भन्नुहोला। Thank you.